नेपाली न्यूज च्यानलमा तपाईँहरूलाई स्वागत छ आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्सले चाहिँ थोरै गेन गरेको चाहिँ हामीले देख्न सक्छौँ 5 अंकको एराउन्डमा चाहिँ नेप्से इन्डेक्सले आजको दिनमा चाहिँ गेन गरेको छ 5.17 अंकको चाहिँ वृद्धि हामीले देख्न सक्छौँ र यसरी नेप्से बढ्दाखेरि प्राय सबै सेक्टर नै थोरै थोरै बढेको छ हाम्रो माइक्रो फाइनान्स म्युचुअल फन्ड त्यसपछि ब्याङ्किङ र ट्रेडिङ सेक्टर थोरै घटेको छ त्योभन्दा बाहेकको अरू सेक्टरहरूले चाहिँ थोरै थोरै गेन गरेको चाहिँ हामीले देख्न सक्छौँ त्यस्तो एग्रेसिभ गेन पनि कुनै पनि छैन लस पनि कुनै पनि सेक्टरमा पनि छैन है त र त्यसपछि अब चाहिँ मार्केटको डिरेक्सन के हुनसक्छ त त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्छौँ डेली बेसिसको एनालाइसिस गर्दाखेरि डेली बेसिसमा चाहिँ हाम्रो चाहिँ आजको क्यान्डलकोबाट कुरा स्टार्ट गरौँ आजको क्यान्डल चाहिँ हाम्रो एउटा तल्लो लेभलमा आएर हेमर क्यान्डल बुलिस हेमर जस्तो टाइपको क्यान्डल बनेको छ यो चाहिँ एउटा पोजिटिभ क्यान्डल बनेको छ तल्लो लेभलमा आएर चाहिँ बजारले लोर प्राइस रिजेक्ट गरेको छ बजार चाहिँ कुनै समय चाहिँ आज तेइस सय अडचालिससम्म पुगेको थियो तर तेइस सय अडचालिसमा नटिकेर बजार चाहिँ तेइस सय छयत्तरमा आएर चाहिँ बन्द भएको छ भनेपछि बजारले लोर प्राइस चाहिँ गरेको छ एउटा पोजिटिभ कुरा हो र त्यसपछि हामीले आरएसआईको एङ्गलबाट हेर्छौँ भनेदेखि आरएसआई थोरै बढ्दो क्रममा छ यसले चाहिँ को लेभललाई ब्रेकआउट गर्नु हामी पोजिटिभ हुनलाई एमएसडीमा पनि पोजिटिभ क्रसओभर छ र पोजिटिभ एरियामा हिस्टोग्राम लाइन बढ्दैछ भनेदेखि यो पनि पोजिटिभ कुरा हो र यो जुन यो जेरो लेभलभन्दा मासतिर को एमएसिडी र सिग्नल लाइन मासतिर जान्छ भनेदेखि चाहिँ त्यसपछि हामी झन्डै पोजिटिभ हुनसक्छौँ र चाहिँ हाम्रो क्रममा छ भनेदेखि बियरहरूको स्ट्रेन्थ चाहिँ जुन सेलरहरूको स्ट्रेन्थ चाहिँ क्रममा छ बजारमा चाहिँ सेलरहरू चाहिँ कमजोर हुँदैछन् भन्ने कुरालाई चाहिँ हामीले एडिएक्सले चाहिँ देखाएको छ अस्ति नै सेलरहरू स्ट्रङ थिए मार्केटमा अहिले चाहिँ सेलर कमजोर हुँदैछन् भन्ने कुरा चाहिँ एडिएक्सले चाहिँ देखाएको छ र कारोबार रकमको एङ्गलबाट हेर्छौँ भनेदेखि कारोबार रकम चाहिँ अब बजार बन्न नसक्दाखेरि चाहिँ कारोबार रकम नबन्नु त राम्रो कुरा हो तर आफैमा तर बजारमा चाहिँ यसरी यो एक अर्बको मात्र कारोबार रकम आइरहनु भनेको चाहिँ त्यति विधि पोजिटिभ कुरा चाहिँ होइन है त बजारमा चाहिँ अलिकति अब हुन त बजार बढ्न थालेपछि ट्रेडिङहरू धेरै हुन्छ त्यसपछि चाहिँ कारोबार रकम बढ्न थाल्छ अहिले चाहिँ मान्छेहरूमा चाहिँ किनिहाल्न पनि कन्फिडेन्स नभएको र बेच्न पनि चाहिँ बेचिहाल्न पनि यहाँ आएर के बेच्ने यो तल्लो लेभलमा भन्ने खालको सेन्टिमेन्ट चाहिँ कारोबार रकमको एङ्गलबाट हामी देख्न सक्छौँ किन्ने मान्छे पनि बढेर त्यस्तो एग्रेसिभली किन्न रेडी छैनन् र त्यसपछि चाहिँ बेच्ने मान्छेहरू पनि यो तल्लो लेभलमा आएर त के बेच्ने भनेर चाहिँ त्यो खालको सेन्टिमेन्ट चाहिँ बजारमा हाबी भएको चाहिँ हामीले कारोबार रकमको एङ्गलबाट एनालाइज गर्न चाहिँ सक्छौँ र त्यसपछि मैले भन्दै आइरहेको कुरो अब हामी मार्केटको हाम्रो ओभरअल होइन अलिकति लङ टर्म हेऱ्यो भनेदेखि चाहिँ अलिकति ओभरअल ट्रेन्ड हेर्दा चाहिँ हामी अहिले डाउनट्रेन्ड मार्केटमा छौँ तर बजार चाहिँ डाउनट्रेन मार्केटमा हुँदा पनि बााउन्स ब्याक गर्छ र अहिले चाहिँ बााउन्स ब्याक गर्ने सिम्टम चाहिँ बजारले देखाइसकेको छ र हिजो अस्ति बजार घट्दाखेरि आत्तिनु पर्दैन भन्ने कुरा गरिरहेको थियो किन भन्दाखेरि मैले हिजो अस्ति नै भनेको बजारले लोर हाईहरू बनाएको थियो भन्दा युआई तल भन्दा युआई तल भन्दा युआई तल लो साइडपट्टि पनि बजारले लोअर लो बनाइरहेको थियो तर अस्ति बजारले चाहिँ हाम्रो तेइस सय बहत्तरको हाई भन्दा नयाँ हाई चाहिँ मासतिर चौबिस सय बिसतिर बनायो अब चाहिँ बजार चाहिँ हायर लो बनाउन आउनु लागेको हायर लो भनेको भन्नुको मतलब चाहिँ बाइस सय पचासको थियो अस्तिको लो बाइस सय पचासी भन्दा मासतिर कतैबाट फर्केर चाहिँ हायर लो बजारले चाहिँ त्यतातिर बनाएर बजार बल्ल माथि जाने भन्ने चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन थियो त्यही नै हुन लागेको भन्ने मेरो चाहिँ एनालाइसिस थियो अहिले पनि मेरो एनालाइसिस त्यही छ र एउटा हाम्रो हायर लो चाहिँ यही पोइन्ट होइन जुन हाम्रो तेइस सेठहत्तरमा सरी तेइस सय अडचालिसमा आएको थियो आज बजार त्यो चाहिँ एउटा हायर लो त्यहीँ नै बनाएर बजार चाहिँ अब त्यसपछि यसरी माथि जान लागेको भनेर चाहिँ हामीले एनालाइज गर्न चाहिँ सक्छौँ है त मेरो चाहिँ मार्केटमा एनालाइसिस त्यस्तो खालको छ र त्यसपछि अब यो चाहिँ मैले तपाईँहरूलाई बिहान टेलिग्राम ग्रुपमा पनि सेयर गरेको थिएँ यो यो च्यानलको लोवर लाइनसम्म आएर त्यसपछि फर्किने प्रोबडी हुन्छ भनेर सेयर गरेको थिएँ बिहान टेलिग्राम ग्रुपमा यसरी होइन यसरी यहाँनिर यतातिर थियो बजार त्यसपछि यस्तै लोवर लाइनसम्म आउने सम्भावना हुन्छ र लोवर लाइनबाट चाहिँ त्यसपछि बजार चाहिँ यसरी यस्तरी र यो च्यानलको अप्पर लाइनसम्म चाहिँ जाने सम्भावना छ भनेर चाहिँ सेयर गरेको थिएँ र तपाईँहरू चाहिँ मेरो टेलिग्राम ग्रुपमा हुनु न भनेदेखि चाहिँ तल मैले यो कमेन्ट सेक्सनमा पिन गरेर राखिदिएको छु टेलिग्राम ग्रुप Link, औरु, औरु, को लिङ्क त्यहाँबाट मात्र जोइन गर्नु होला अरूहरूको कसले चाहिँ फेक एकाउन्टहरू पनि बनाइरहनु भएको हुन्छ त्यही भएर चाहिँ तल मैले कमेन्ट सेक्सनमा जुन लिङ्क राखिदिएको छु त्यो लिङ्कबाट मात्र जोइन गर्नु होला र त्यो च्यानल खोल्नु होला त्यो भन्दा बाहेक अरू कुनै च्यानलमा हुनुहुन्छ तपाईँ नेपाली सेयर न्युज नामबाट भनेदेखि चाहिँ त्यसबाट चाहिँ तपाईँहरू एक्जिट गर्नु होला है त म तल लिङ्क राखिदिन्छु त्यसबाट मात्र जोइन गर्नु होला है अरू चाहिँ तपाईँको फेक हुनसक्छ है त मान्छेहरूले फेक एकाउन्टहरू बनाइरहेको हुन्छ है र त्यसपछि मैले यो कुरा गरेको थिएँ अहिले पनि मेरो टेक त्यही नै छ बजार चाहिँ यसरी यो लो च्यानलबाट च्यानलको लोअर लाइनबाट फर्केको पनि छ मासतिर गएको पनि छ र त्यसपछि हाम्रो टार्गेट भनेको चाहिँ यो अप्पर रेसिस्टेन्ट लाइन होइन सुरुमा चाहिँ हामीले यो मिडियन लाइनसम्म टार्गेट राख्न सक्छौँ होइन मिडियन लाइनसम्म मिडियन लाइनलाई पनि ब्रेकआउट गर्छ भनेदेखि चाहिँ अप्पर रेसिस्टेन्ट लाइनसम्मको चाहिँ हाम्रो अबको टार्गेट हुन्छ जुन चाहिँ पच्चिस सय भन्दा मासतिरको लेभल चाहिँ हुन्छ तत्कालको लागि है त र त्यसपछि हाम्रो पाँच मिनटमा माइनर टाइम फ्रेममा हामीले मार्केटलाई हेर्छौँ भने पनि पाँच मिनट र फलिङ वेज बनेको थियो फलिङ वेजको अप्पर रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट गरेको छ भने 这个就是油啦。 पोजिटिभ कुरा चाहिँ हामीले देख्न चाहिँ सक्छौँ है तर आज मार्केट पाँच अङ्कले मात्र बढेको देखिए तापनि बजारमा आज पोजिटिभ कुराहरू भएको छ एउटा राम्रो लेभलबाट मार्केट फर्केको छ होइन जुन हाम्रो यो तेइस सय अडचालिस यानि तेइस सय पचासको आसपासको लेभल भनेको चाहिँ सुपर ट्रेनको टेन वानको सेटिङ पनि फ्ल्याट भएर बसेको रिजन हो हाम्रो विकली पाइबोर्डको लेभल पनि त्यही नै थियो भनेपछि यो मल्टिपल एरिया अफ सपोर्ट थियो त्यो र त्यहाँबाट चाहिँ बजार फर्केको छ र एउटा हायर लो बनाएर चाहिँ यहाँबाट फर्किन खोजेको सिम्टम चाहिँ बजारले देखाएको छ भनेपछि यो चाहिँ एउटा आज पाँच अङ्कले मात्र बजार बढे तापनि इन्ट्राडेभित्र चाहिँ घटिसकेको बजार चाहिँ फर्केको होइन यो इन्टरले लोबाट हामीले हेर्छौँ भनेदेखि पच्चिस अङ्क जति चाहिँ बजार फर्केको चाहिँ हामीले देख्न सक्छौँ भनेदेखि यो चाहिँ एउटा चाहिँ राम्रो पोजिटिभ कुराको रूपमा चाहिँ हामीले दिन दिनुसक्छौँ बजारको टार्गेट अप्पर रेसिस्टेन्स लाइनसम्म जाने सम्भावना चाहिँ एकदमै धेरै छ है त र त्यति नै भने मैले अहिलेको लागि टेलिग्राम ग्रुपमा जोइन हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तल मैले लिङ्क राखिदिएको छु युट्युबमा हेर्दै हुन्छ भने भनेदेखि फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि पनि त्यसबाट मात्र जोइन गर्नु होला अरू कुनै होइन मैले सेयर गरेको लिङ्कभन्दा बाहेक अरू कुनै च्यानलमा तपाईँ हुनुहुन्छ नेपाली सियर न्युजको नामबाट भनेदेखि त्यो फेक एकाउन्ट हुनसक्छ त्यसबाट चाहिँ तपाईँहरू एक्जिट गर्नु होला है त हस् थ्याङ्क यू